Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई सिमेट प्रिपरेसन क्लासमा नेपाल अनलाइन स्कुलको प्रस्तुति ग्रेड 12 म्यानेजमेन्ट फ्याकल्टी अथवा साइन्स फ्याकल्टीको एक्जामिनेसन दिएर अब बिजनेस स्कुलमा जोइन हुनको लागि सिमेटको एक्जामिनेसनको प्रिपरेसनको लागि बस्नु भएको भाइ बहिनीहरूलाई हामीले सिमेट प्रिपरेसन क्लास प्रेजेन्ट गरेको छौँ नेपाल अनलाइन स्कुलद्वारा र यसमा चाहिँ चारवटा पार्ट हुन्छ मैले पहिले डिस्क्राइब गरिसकेको छु त्यो चारवटा पार्ट मध्ये क्वान्टिटेटिभ एनालाइसिसको आज हामीले पढ्ने टपिक इन्डिसेस है यो अब 12 सकेर पढ्ने भन्ने त के त्यो जोक हाने जस्तो हुन्छ हैन यो 4 कक्षाको बुक के रे 9 क्लासको 5 मा पनि पढेको हो यो अल्जेब्रामा है 7 क्लासमा पनि पढेको हो 7 क्लासको बुक फर्मुला यही छ 7 क्लासको यहीबाट मैले हानेर केही फर्मुलाहरु लेखेको छु 6 7 8 9 10 11 12 मा हामीले इन्डिसेस भनेर त पढेनौं त्यो फर्मुलाहरु चाहिँ युज गरेको थियौं है 3 4 5 6 यो 6 वटा फर्मुला हो 7 क्लास देखि पढेको फर्मुला यही फर्मुलासँग खेल्ने मात्र हो खेल्दा खेल्दै यस्तो प्रब्लमहरु 100 वटा आए पनि सल्भ हुन्छ है रातिनु पर्दैन एकदमै सजिलो हुन्छ बडीमा दुईटा क्वेशन नत्र एउटा मात्रै क्वेशन सोध्ने हो यो टपिकबाट है ल कन्टेन्टमा जाउँ इन्डिसेसमा चाहिँ मैले भनि नै हाले मेजर फर्मुला भनेको यति छ यही फर्मुलाहरुलाई मैले सुरुमा डिस्क्राइब गर्छु है त ल पहिला सुरुमा हेरेर मल्टिप्लिकेसनको र डिभिजनको फर्मुला दुईटा देख्न सक्नुहुन्छ तपाईहरुले एउटा चाहिँ मल्टिप्लिकेसनको छ माथिपट्टि र तलपट्टि चाहिँ डिभिजनको फर्मुला छ सुरु गर्ने हो त ल हेर्नुस् है म पहिला यो फर्मुलालाई डिस्क्राइब गर्छु a को पावर m टाइम्स a को पावर n इक्वल टु a m प्लस n लेखेको छ हैन त्यही छ नि अब यसमा चाहिँ के छ भन्दाखेरि यो a र यो a अनि यो a यसको मतलब बुझौँ है पहिला सुरुमा यहाँनेर भएको यो दुईटा a भनेको के हो बेस हो र बेस पनि कस्तो बेस हो सेम बेस दुईटैमा के छ एउटै बेस छ भनेको a छ र यो माथिपट्टि भएको यो दुईटा पार्ट भनेको के हो पावर हो दुईटामा पावर छुट्टा छुट्टै पनि हुन सक्छ एउटै पनि हुन सक्छ पावरमा त हामी पछि हेरौँला हैन अहिले हामीले यो फर्मुलामा हेर्ने भनेको बेस एउटै छ र मल्टिप्लिकेसन भइरहेको छ बेस एउटै छ र मल्टिप्लिकेसन भइरहेको छ भने त्यतिखेर हामीले के गर्छौं त बेस जस्ताको तस्तै राख्ने र यो माथिको जुन यो पावर देखिन्छ यसलाई बीचमा के साइन छ यस्तो साइन छ भन्नुको अर्थ जोड्ने भन्ने बुझिन्छ है भनेपछि हामीले यदि दुईटा यस्तो दिएको एक्सप्रेसन है यो र यो यसरी मल्टिप्लाई भइरहेको छ सेम बेस छ र मल्टिप्लाई भइरहेको छ भने त्यसको पावरलाई हामीले जोड्छौं है तर कहिलेकाहीँ कस्तो पनि हुन सक्छ एउटा केस हेरौँ है जस्तै कहिलेकाहीँ चाहिँ अब a टाइम्स a को पावर m भनेर आउला यहाँनेर त पावर दिएको छैन अब के गर्ने आउँछ नि त दिमागमा यो भनेको के हो a को पावर केही पनि छैन भने त्यो भनेको a को पावर 1 हो कि होइन हो नि भनेपछि यसलाई हामीले के लेख्न पर्ने रहेछ a को पावर यहाँबाट आयो 1 टाइम्स a को पावर m भनेपछि a र a सेम बेस जस्ताको तस्तै a अनि 1 प्लस m यसरी लेख्न सकिन्छ ठीक छ है ल अब अर्को हेरौँ है त अर्को फर्मुला के छ यहाँनेर हेर्नुहोस् a को पावर m डिभाइडेड बाइ a को पावर n है यहाँनेर मैले a को पावर m डिभाइडेड बाइ a को पावर n लेखिरहेको छु ठीक छ है अब यसलाई तपाईहरुले बजारतिर बुकहरुमा फर्मुला लेखेको ठाउँमा हैन फर्मुलाको त्यो कतै इन्टरनेटतिर खोज्दाखेरि ठ्याक्कै यही नदेख्न पनि सक्नुहुन्छ कहिलेकाहीँ यही चीजलाई अलिकति एडभान्स तरिकाले लेखेको देखिन्छ a को पावर m बाइ a को पावर n तर दुईटै भन्नुको अर्थ चाहिँ के हो एउटै नै हो र यसको भ्यालु चाहिँ यो हुन्छ है यसमा मैले के देखाउन खोज्दै छु भन्दाखेरि बेस हेर्नुस् दुईटैमा एउटै बेस छ अथवा यो a र यो a लाई पनि हेर्न सकिन्छ दुईटैको बेस एउटै छ पावरलाई अहिले नहेरौँ जे होस् m भन्ने एउटा पावर र n भन्ने एउटा पावर एउटै पनि हुन सक्छ है एउटै हुँदा के गर्ने भन्ने कुरा पनि अहिले अर्को फर्मुलातिर आउँछ त्यो कुरा है अब a को पावर m र a को पावर n छ बीचमा डिभिजन साइन आइदियो भने अगाडि भएको चीजलाई माथि लेख्ने पछाडी भएकोलाई तल लेख्ने यतिसम्म त हामीलाई थाहा छँदैछ
अब यो कमन एउटै भएको बेसलाई चाहिँ हामीले के गर्छौँ यहाँनिर a भनेर लेख्छौँ ठीक छ र अगाडिपट्टिको पावरलाई चाहिँ यहाँ लेख्ने अनि माइनस लेखिसके पछाडि पछाडिको पावरलाई लेख्ने पछाडिको एनलाई लेख्ने बुझिन्छ है एकदमै सजिलो कुरा छ र यो कुरा चाहिँ कसरी पनि लिङ्क हुन्छ भन्दाखेरि तपाईहरुले यहाँनिर एउटा यो अर्को देख्नुभयो होला ठीक छ यो अर्को फर्मुला छ यो फर्मुला र यो फर्मुलालाई हामीले एउटै तरिकाले बुझ्न पनि सकिन्छ हेर्नुस् है यो थर्डको फर्मुलाबाट सेकेन्डको फर्मुला पनि निकाल्न सकिन्छ यो चाहिँ कसरी सकिन्छ त भन्दाखेरि मैले अघि भर्खर के लेखेको थिएँ यो त तपाईहरुले बुझिहाल्नुहुन्छ है यो भनेको a को पावर नेगेटिभ पावर छ भने यो भनेको 1/a को पावर m हुन्छ भनेको छ केही पनि नयाँ कुरा छैन यो हेर्दा बित्तिकै थाहा पाइन्छ है र यसको एउटा अर्को थप कुरा पनि भनिदिइहालेँ a को पावर पोजिटिभ छ भने पोजिटिभ m भयो भने यसलाई हामीले 1/a को पावर नेगेटिभ m पनि लेख्न त सकिन्छ है यो कुरा चाहिँ ख्याल गर्नु होला यो कसरी भएको हो भन्ने कुरा फेरि यहाँनिर छ है यो कसरी भएको हो भन्दाखेरि 1/a को पावर माइनस m लाई हामीले के पनि लेख्न सकिन्छ त 1/a को पावर यसलाई माथिपट्टि ल्याएर है a को पावर माइनस m पनि लेख्न सकिन्छ माइनस टाइम्स माइनस भनेको के हुन्छ प्लस हुन्छ भने पछाडि यसलाई हामीले के लेख्न पाइयो a को पावर m लेख्न पाइयो जुन भनेको यो हो यो एउटा कुरा तपाईहरुले अब बुझ्न सक्नुहुन्छ कहिलेकाहीँ हामीले के पनि सोध्न सक्छ भन्दाखेरि जस्तै एउटा एक्जाम्पल म यहाँनिर लेखिदिइहालेँ फर्मुला लेख्दा लेख्दै द भ्याल्यु अफ a को पावर जस्तै 9 इज भनेर सोध्ला a को पावर 9 इज भनेर कहिले के भन्देला भन्दाखेरि a को पावर -9 1/a को पावर -9 1/a को पावर 9 र अर्को नन अफ दिस भनेर सोध्ला यसरी सोध्यो भने चाहिँ तपाईहरुले के ख्याल गर्नु पर्यो यो चीज चाहिँ ख्याल गर्नु पर्यो है यो हुन्छ भन्ने ख्याल गर्नु पर्यो मैले भर्खर भनेको फर्मुला जुन देखाएको थिएँ त्यही फर्मुला युज गरेर यो कुरा आएको हो यो भयो नर्मल कुरा अब मैले तपाईहरुलाई भन्दै थिएँ अघि थर्डको फर्मुलाबाट सेकेन्डको फर्मुला ल्याउने भन्ने कुरा त्यो कुरा चाहिँ एकचोटि हेरौँ है त्यो कसरी आउँछ भन्ने कुरा जस्तै मैले अघि लेखेको माथि सेकेन्डको फर्मुलामा लेखेको कुरा a को पावर m डिभाइडेड बाइ a को पावर n लेखेको थिएँ र त्यसलाई मैले के लेखेको थिएँ त लास्टमा a को पावर m माइनस n लेखेको थिएँ यो कसरी आउँछ भन्दाखेरि a को पावर m बाइ a को पावर n हो नि यो भनेको हो है भने पछाडि यसलाई यस्तो पनि लेख्न पाइन्छ a को पावर m टाइम्स 1/a को पावर n लेख्न पाइन्छ नि फ्र्याक्सनको कुरा त हो नि सजिलो कुरा छ पाइन्छ है ल अब हेर्नुस् यो भनेको जस्ताको तस्तै लेख्न सकियो a को पावर m नै छ यसलाई के लेख्न पाइन्छ अघि भर्खर नेगेटिभ इन्डेक्समा पढेको कुरा हैन यसलाई हामीले टाइम्स a को पावर माइनस n लेख्न पाइन्छ अब फेरि यो फर्मुला यहाँनिर गएर हेर्नुस् त यहाँनिर गएर हेर्दाखेरि बेस एउटै छ रे र पावरलाई के हुन्छ बेस एउटै भयो भने मल्टिप्लिकेसनको केसमा एडिसन भनेको m प्लस माइनस n हुन्छ भन्नुको अर्थ के नै हो त a को पावर m माइनस n नै हो यसरी पनि तपाईहरुले डेराइभ गर्न सक्नुहुन्छ र यो डेराइभको पार्टहरु तपाईले याद नै रट्नै पर्छ भन्ने त छैन तर माथिको र यहाँको कुरा बुझियो भने बीचको कुरा आफै यस्तो यस्तो होला भनेर सोच्दा सोच्दै पनि आन्सर आइहाल्छ है त्यो धेरै टेन्सन लिनु पर्दैन यो कुरामा एकचोटी हेरेर बुझियो भने क्लियर हुन्छ है एकचोटी हेरेपछि दोस्रो चोटी चाहिँ हेर्नु पर्दैन ढुक्क भयो हुन्छ त्यति क्लियर भएर पढिन्छ है हामी ल अब अर्को हेर्नुहोस् है त अर्को यहाँनिर छ यहाँनिर चाहिँ तपाईहरुले यो बच्चातिर पनि कतै कतै यस्तो युज गर्नु भएको होला अभियसली गर्नुभयो होला नि 7 देखि 10 सम्म पढ्दा कतै न कतै त पक्कै नपढे पनि कतै कतै झुकेर आयो होला है ल अब यो फर्मुलालाई हेर्दाखेरि यहाँनिर मैले के लेखेको छु a को पावर m रुट भित्र n यसलाई हामीले के भन्छौं यसलाई पढ्दाखेरि चाहिँ nth रुट अफ a टु द पावर m भनेर पढिन्छ है पढ्दाखेरि चाहिँ nth रुट तपाईले यो यस्तो मात्रै गर्नुभयो भने स्क्वायर रुट यस्तो मात्र गर्नुभयो भने क्यूब रुट यस्तो गर्नुभयो भने फोर्थ रुट यस्तो गर्नुभयो भने फिफ्थ रुट भने जस्तै यसरी n लेखेर अनि यो टोपी लगाइयो भने यसलाई के भनिन्छ nth रुट भनेर भनिन्छ ठीक छ र यसको फर्मुला भनेको चाहिँ के छ त यसको फर्मुला भनेको चाहिँ a को पावर m बाइ n यहाँनिर के भइरहेको छ हेर्नुस् है यहाँनिर चाहिँ
यो भित्रपट्टिको पावर छ नि, भित्रको पावर माथिपट्टि र यो बाहिरको पावर छ नि, यो बाहिरको पावर तलपट्टि, र यो पुरै चिज फेरि के को पावर हो? ए को पावर हो। ए को पावरमा एउटा फ्र्याक्सन आउँदो रहेछ। फ्र्याक्सनको न्युमेरेटर र डिनोमिनेटर हुन्छ, यो त थाहा छ नि। फ्र्याक्सनमा माथिको भागलाई न्युमेरेटर भन्छ, तलकोलाई डिनोमिनेटर भन्छ है। न्युमेरेटरको पार्टमा त्यो रुट जुन साइन छ, रेडिकल साइन भन्दा भित्रको चिजलाई लेख्ने है, र डिनोमिनेटरमा चाहिँ रुट भन्दा बाहिरको चिजलाई लेख्ने भन्ने कुरा तपाईहरुले यसमा याद गर्नुभयो भने क्लियर हुन्छ है। ल यस पछाडि अर्को छ यहाँनिर, अर्को मैले यहाँनिर लेखेको फर्मुला हेर्नु होला। यो फर्मुलामा चाहिँ के लेखेको छ त भन्दाखेरि a को पावर m को पावर n इक्वल टु a को पावर mn भनेर लेखेको छ। यहाँनिर चाहिँ के भएको छ हेर्नुस् है। यहाँनिर चाहिँ यो m एउटा भयो, पहिला सुरुमा a को पावर छ, यति ब्लक एउटा हो। यो ब्लकमा चाहिँ हामीले के देख्छौं? a को पावर m देख्छौं, र यो ब्लकको पनि फेरि पावरमा n छ। यहाँनिर के भयो? यो दुईटा पावरहरू मल्टिप्लाई भयो। बेस भनेको यही a नै हो, र दुईटा पावरहरू चाहिँ हामीले यहाँनिर मल्टिप्लाई गरिरहेको छौं है। यति हो, केही पनि छैन। र अब योलाई हामीले के पनि लेख्न सकिन्छ त? यही कुरालाई फेरि हामीले इज इक्वल टु a को पावर n को पावरमा m पनि लेख्न सकिन्छ। किन सकिन्छ भन्दाखेरि a को पावरवाला भनेको यो एउटा भयो, अनि यसको पनि पावरमा यो छ। जस्तै m को पावरमा n थियो, a को पावर m थियो पहिला, अनि होलको पावरमा n थियो, यो पनि त्यस्तै हो, पहिला n अनि अब n इक्वल टु nm भए पछाडि हामीले यो लेख्न पाइन्छ। र यस्तै खालको क्वेसन हामीलाई एक्जाममा सोध्न, के अरे टेस्टमा, इन्ट्रान्स एक्जाममा सोध्न पनि सक्छ। जस्तै कहिलेकाहीँ के भनेर सोध्देला भन्दाखेरि तपाईहरुलाई यस्तो पनि सोध्न सक्छ, द भ्याल्यु अफ 2 को पावर 3 को पावर 4 इज भनेर सोध्न सक्छ। अनि त्यस पछाडि अप्सनमा के देला? एउटा 2 को पावर 3 प्लस 4 दिन सक्छ, अर्को 2 को पावर 3 दिन सक्छ, 2 को पावर 4 दिन सक्छ, अनि अर्को चाहिँ के दिन सक्छ त? 2 को पावर 12 दिन सक्छ। अब कुन हुन्छ होला करेक्ट एन्सर? हेर्नुस् त, यो देख्ने बित्तिकै हामीले के याद गर्नु पर्यो? a को पावर m को पावर n याद गर्नु पर्यो। फर्मेट त्यही छ नि त। a भनेको बेस हो, यो 2 जस्तो भयो, m भनेको यो 3 जस्तो भयो, र n भनेको यो 4 जस्तो भयो। र यसको मतलब के हुन्छ? a को पावर m टाइम्स n हुन्छ। यो पावरहरूलाई मल्टिप्लाई गर्ने हो भने पछाडि 3 टाइम्स 4 लाई मल्टिप्लाई गर्ने हो। 2 त 2 नै हुन्छ, 2 सबैमा 2 छ। अब पावरको कुरा बाँकी रह्यो। पावरमा के गर्नु पर्ने? दुईटा पावरलाई मल्टिप्लाई गर्ने हो। 3 र 4 लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 3 एकान 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12। करेक्ट, यो हाम्रो एन्सर हुन्छ। यसरी हामीले निकाल्न सक्छौं है। यो सजिलो कुरा छ, केही पनि गाह्रो छैन है। ल अब अर्को हेर्नुहोस्। अर्को चाहिँ मैले यहाँनिर के लेखेको छु? a को पावर 0 इक्वल्स टु 1। a को पावर 0 इक्वल टु 1। यहाँ a होइन, यो जे राखे पनि यही नै हो के। तपाईले जुनसुकै राख्नुहोस्, 0 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै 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 करोड, हजार, कति हुन्छ, कुनै पनि एउटा नम्बर लिनुहोस्, त्यसको यदि पावरमा 0 छ भने त्यो सिधै के हुन्छ? 1 हुन्छ। सिधै 1 हुन्छ है, केही पनि गर्नु पर्दैन। अब कहिलेकाहीँ के दिन सक्छ भन्दाखेरि तपाईलाई क्वेशनमा द भ्याल्यु अफ यसरी, अब हेर्नुस् है, कन्फ्युज बनाउने त हो। x को पावर 2 प्लस x स्क्वायर y स्क्वायर प्लस 4x क्यूब y को पावर 4 प्लस 3 होल पावर 0 इज भनेर सोध्ला। अब यहाँनिर के एक्सप्रेसन देला? एउटामा 1 देला, एउटामा 0 देला, अनि एउटामा नन अफ दिज अथवा अल अफ एबभ देला। केही दिन सक्छ। यस्तो बेलामा केही पनि नहेर्ने, सिधै पावरमा के छ हेर्ने। पावरमा 0 छ। कुनै पनि चिजको पावरमा 0 हुन्छ भने त्यो त 1 हो, हामीलाई थाहा छ। करेक्ट, सक्यो है, केही पनि छैन।
अब यही फर्मुलाहरुमा केही दुई चारवटा कुराहरु म थपिदिन्छु है। त्यो थप्ने कुराहरु पनि लगभग यस्तै नै छ, केही पनि त्यस्तो गाह्रो कुरा केही पनि छैन है तिनीहरुमा। अब के छ भन्दाखेरि अर्को चाहिँ मैले यहाँनेर एउटा मात्रै बेसको कुरा गरिरहेको छु अहिलेसम्म। अब यदि दुईटा बेस आयो, a टाइम्स b को पावर m आयो, होल पावर m आयो भने के गर्ने, यो भाइ चाहिँ दुईतिरै मल्टिप्लाई डिभाइड हुन्छ, यसरी के अरे डिस्ट्रिब्युट हुन्छ है। यो m भन्ने जुन छ यो चाहिँ दुवैमा डिस्ट्रिब्युट हुने भयो। भन्नुको अर्थ a को पावर m b को पावर m हुने रहेछ। ठीक छ, ठीक छ है। अब अर्को यस्तै ठ्याक्कै a बाइ b को पावर m भयो भने यस्तो बेलामा के हुन्छ, यस्तो बेलामा पनि डिस्ट्रिब्युट हुन्छ। यो m यहाँ पनि जान्छ, यहाँ पनि जान्छ। भन्नुको अर्थ a को पावर m बाइ b को पावर m लेख्नुपर्छ। तर फेरि यतिमा मात्रै हो यो कुरा लागू हुने, फेरि कहिलेकाहीँ झुकाइदिन पनि सक्छ है। कहिलेकाहीँ फेरि हामीलाई यस्तो पनि भन्देला, द भ्याल्यु अफ a प्लस b को पावर 3 इज भनेर, अनि a क्युब प्लस b क्युब। हुन त यो सजिलो कुरा छ, फर्मुलाको कुरा मात्रै हो हैन। यहाँनेर a प्लस b होल क्युबको फर्मुला देला, यहाँनेर 1 अथवा केही अरू चिजहरू दिन सक्छ। त्यस्तो बेलामा यसमा चाहिँ टिक नलगाउने है, यसमा चाहिँ झुकिन सकिन्छ। किन भन्दा हामीले भर्खर पढ्दाखेरि चाहिँ ab को पावर m छ भने हामीले a को पावर m b को पावर m भनेर पढेको छौँ नि त। यसरी डिस्ट्रिब्युट हुने भनेको मल्टिप्लिकेसन र डिभिजनमा मात्र हो। यो सबट्र्याक्सन र एडिसनमा चाहिँ यस्तो हुँदैन है, यहाँनेर झुकिनु भएन। ल ठीक छ है, यति कुरा बुझियो। यति नै हो फर्मुलाहरू। यो फर्मुलाहरू जान्यो भने सिमेटको इन्डिसेसको पार्ट चाहिँ ढुक्क भयो हुन्छ। र फेरि तपाईहरुलाई कसैलाई लाग्न पनि सक्छ, ए यो चाहिँ क्याल्कुलेटरमा हान्यो भने अल्जेब्राको क्वेसन सल्भ भइहाल्छ, एकछिनमा जान्छ भन्ने पनि लाग्न सक्छ है। त्यो भ्रममा चाहिँ नबस्नु होला। 2000 कहिलेदेखि भन्दा 2018 को ब्याचदेखि चाहिँ हामीलाई क्याल्कुलेटर युज गर्न दिइँदैन है। सिमेटको एक्जाममा क्याल्कुलेटर युज गर्न पाइँदैन। त्यही भएर क्याल्कुलेटरको भरमा बस्नुभयो भने डुबिन्छ है। यो केही पनि गाह्रो छैन, किन क्याल्कुलेटरको भर गर्नु, आफैले सल्भ गर्न सकिहालिन्छ त। धेरै सजिलो कुराहरू हुन्छ है। जस्तै यहाँनेर केही क्वेसन छ, यो क्वेसन हामीले कसरी सल्भ गर्ने भन्ने कुरा हेरौँ है। द भ्याल्यु अफ 2 को पावर 4 डिभाइडेड बाई 2 को पावर -4 इज भनेर हामीलाई यहाँनेर अप्सनहरू दिएको छ। 4वटा अप्सन छ। फर्स्टमा हामीलाई के भनेको छ, 2 को पावर 4 डिभाइडेड बाई 2 को पावर -4 यस्तो भनेको छ। अब हेर्नुस् त, यहाँ दुईटैको बेस के छ, बेस दुईटैमा 2 नै छ है। भने पछाडि अघिकै कुरा याद गर्नु पर्यो, a को पावर m डिभाइडेड बाई a को पावर n वाला फर्मुला के थियो याद गर्नुस् त। a को पावर m माइनस n थियो हो, ठ्याक्कै त्यही फर्मुला युज गर्ने। 2 अगाडि भएकोलाई अगाडि जस्ताको तस्तै लेख्ने, डिभाइड पछाडि भएको को पावरलाई के गर्ने, माइनसमा लेख्ने। पावर के छ, -4 छ, -4। अब माइनस टाइम्स माइनस भनेको के हुन्छ, प्लस हुन्छ। भनेपछि 4 + 4 4 + 4 बराबर 2 को पावर 8। ल अप्सन के रहेछ त हाम्रो एन्सर, 2 को पावर 8। ठीक छ, ठीक छ है। ल अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसनमा के भनेको छ, व्हिच अफ द फलोइङ इज इक्वल टु 7 को पावर 8, 7 को पावर 9 अनि 10 है। यहाँनेर के लेखेको छ भन्ने कुरा म अलिकति राम्रोसँग लेखिदिन्छु। 7 को पावर 8 टाइम्स 7 को पावर 9 को पावरमा 10 भनेको छ। र अप्सनमा दिएको छ 7 को पावर 27, 7 को पावर 82, 7 को पावर 170 अनि 49 को पावर 170। अब यहाँ हेरौँ है। यहाँनिर पहिला सुरुमा अब 4 क्लासमा पढेको कुरा याद गर्नुहोस् है। 4 क्लासमा हामीले बेसिक अपरेसन्स अफ म्याथमेटिक्स भन्ने एउटा च्याप्टरमा पढेको थियौँ। त्यहाँनिर सिम्प्लिफिकेसन भन्ने च्याप्टर थियो, याद छ होला, थियो है। त्यहाँनिर हामीले बदमास रुल पढेको थियौँ। बदमासको बी भनेको के हो, ब्र्याकेट। ठिक छ, ब्र्याकेटको काम पहिला गर्नु पर्यो। ब्र्याकेटभित्र के छ हेर्नुहोस् है। ब्र्याकेटभित्र 7 को पावर 8 टाइम्स 7 को पावर 9 छ। अब पहिला यसलाई हेर्नुहोस्। यसलाई हेर्दा के देखिन्छ, दुईटैको बेस 7 छ भनेको बेस एउटै छ भन्न खोजेको। अब यो देख्ने बित्तिकै के याद गर्नु पर्यो, a को पावर m टाइम्स a को पावर n याद गर्नु पर्यो। यसको फर्मुला के हो, a को पावर m प्लस n हो। भने पछाडि
यहाँ ए भनेको यो 7 हो, 7 जस्तो देखियो, ए भनेको 7 हो नि। ल त्यस पछाडि अब माथिको पावरहरूलाई जोड्न बाँकी रह्यो। 8 + 9 8 जोड 9 बराबर कति हुन्छ? 17 हुन्छ है। 7 को पावर 17 भने पछाडि यो भित्रको यो ब्लक छ नि, यो ब्लक भनेको के रहेछ? 7 को पावर 17 रहेछ। अब यो ब्र्याकेट पनि लेख्नु पर्यो। ब्र्याकेटको बाहिर के छ? 10 छ। अब हेर्नुहोस् त, यो हेर्दाखेरि तपाईलाई के याद आउनु पर्यो त? यहाँ भएको यो फर्मुला याद आउनु पर्यो। ठिक छ? यो फर्मुलाले के भनिरहेको छ? a को पावर m होल पावरमा n छ भने त्यो दुईटा पावरहरूलाई मल्टिप्लाई गर्ने भन्छ। अब 17 र 10 हेर्नुहोस् त, 17 र 10 त्यस्तै त्यस्तै देखिन्छ नि, m र n एउटै छ है। भनेपछि यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। अब 17 × 10 भनेको कति हो? 170 हो। अब हतार कहाँनिर हुन्छ भन्दाखेरि यो दुईटामा हुन्छ, यहाँनिर त हुने चान्सै भएन, यो त काट्यौँ। अब हतार के हुन्छ भन्दा हामीले यहाँनिर दुईटामा 170 देखिन्छ। कहिलेकाहीँ डी अप्सन हो कि जस्तो लाग्यो, यता टिक लगाउन पनि सकिन्छ। त्यसरी हतार गऱ्यो भने बिग्रिन्छ है। यो हाम्रो एन्सर होइन। हाम्रो एन्सर के हो? 7 को पावर 170 हो। यसरी अलिकति हतार चाहिँ गर्नु हुँदैन है। यो प्रब्लमहरू थाहा छ, टाइम कम छ, 1 मिनट 6 सेकेन्डमा सबै एन्सर सल्भ, एउटा क्वेसन 1 मिनट 6 सेकेन्डमा सल्भ गर्नुपर्छ, थाहा छ, टाइम कम हुन्छ, तर हतार त गर्नु भएन नि त है। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनेको छ? द भ्याल्यु व्हेन सिम्प्लिफाइड 555 को पावरमा 5 डिभाइडेड बाई 5 को पावर 55 इज भनेको छ है। अब यहाँनिर पहिला ख्याल गर्नुहोस् है, 55555 भएर कन्फ्युज हुनु भएन है। पहिला सुरुमा लामो सास फेर्ने अनि हेर्ने क्वेसनलाई मजाले पढ्ने, पहिला फेरि झुकिनु त भएन नि त। ल हेर्नुहोस् है, अब यहाँनिर 5 छ, यहाँनिर 5 छ। पहिला पावर के हो, बेस के हो, त्यो कुरा ख्याल गर्ने है। पावर र बेस ख्याल गर्ने। यो बेस हो, यो बेस हो, यो पावर हो, यो पावर हो। बेस भनेको 55 छ अनि अर्को 5 छ। 55 र 5 केही न केही त रिलेसन छ नि। 5 × 11 भनेको 55 हुन्छ होला। भनेपछि 55 लाई हामीले एकछिनको लागि 5 × 11 लेख्न पाइन्छ? पाइन्छ है। पावर छोड्नु भएन नि, फेरि पावर 5 छँदैछ, बाई 5 को पावर 55। अब हेर्नुहोस् त, यो कुरा तपाईँले हेर्दाखेरि यो कुरा याद आउनु पर्यो। AB को पावरमा m भनेर अघि मैले लास्टमा एउटा फर्मुला लेखाएको थिएँ नि, यो कुरा याद आउनु पर्यो। यसले के हुन्छ भनेको थिएँ? यो m भित्र डिस्ट्रिब्युट हुन्छ भनेको थिएँ नि। हो, a को पावर m, b को पावर m हुन्छ। ठ्याक्कै त्यसरी नै यो 5 यहाँ पनि आउनु पर्यो, यहाँ पनि आउनु पर्यो। भन्नुको अर्थ यसलाई हामीले के लेख्नु पर्यो त? 5 को पावर 5 टाइम्स 11 को पावर 5 लेख्नु पर्यो र तलपट्टि चाहिँ 5 को पावर 55 छ। ल हेर्नुहोस् है, अब यहाँको यो सेकेन्डको फर्मुला है, सेकेन्डको फर्मुला याद गर्नुहोस् है एकछिनको लागि। सेकेन्डको फर्मुलालाई मैले अलिकति मिलाएर लेख्दाखेरि के लेख्न पाउँछु? a को पावर m बाई a को पावर n लेख्न पाउँछु है। a को पावर m बाई a को पावर n भनेको के हो? a को पावर m माइनस n हो। ठिक छ है। भने पछाडि यहाँ भएको यो 5 र यहाँ भएको यो 5 भन्नुको अर्थ के भयो? यसलाई हामीले काटौँला। ठिक छ? ठिक छ, गइरहेछ नि, गइरहेछ। ल हामी बिचमा काटौँ न। हाम्रो युट्युब भिडियो 20 मिनट मात्रै बाँकी छ है। ल ल यो क्वेसन हामीले लिन सक्यो। ल भनेको के भयो त? सेम बेस भयो भने हामीले यतिलाई मात्र टुक्रा बनाएर म यतापट्टि लेख्छु है, त्यतिलाई मात्र टुक्रा बनाउँछु अनि त्यो 11 वालालाई चाहिँ छुट्याइदिने एकछिनको लागि। ल हेर्नुहोस् है त, अब यसलाई के लेख्न पाइयो? 5 को पावर 5 बाई 5 को पावर 55 टाइम्स बाँकी रहेको भागलाई त लेख्नु पर्यो 11 को पावरमा 5। अब यतिलाई मात्र हामी एकचोटि हेर्छौँ। 5 छ, माथिपट्टिको पावरमा 5 छ, तलको पावरमा 55 छ र मैले के भनेको थिएँ? माथिकोले तलकोलाई घटाउँछ है भनेको थिएँ नि। भने पछाडि 5 माइनस के हुने भयो? 55 भनेको के हो? 5 को पावर माइनस 50। भनेपछि यति चिजलाई हामीले के लेख्न पाइने रहेछ? 5 को पावर माइनस 50 लेख्न पाइने रहेछ। माइनस 50
टाइम्स 11 को पावर 5। अब यस्तो देखेर फेरि नआत्तिने नि, यहाँनिर कस्तो कस्तो दिएको छ, यहाँ त एउटै लाइनमा आयो, बिग्रियो कि जस्तो त्यस्तो सोच्नु पर्दैन, अझै सिम्प्लिफाई गर्दै जाने। यो भनेको नेगेटिभ इन्डेक्सको कुरा, मैले यतापट्टि कता लेखाएको छु नि नेगेटिभ इन्डेक्स। यहाँनिर यो फर्मुला हेर्ने, फेरि यो फर्मुलाले के भन्छ, a को पावर नेगेटिभ m छ भने त्यो भनेको 1/a को पावर m हो। ठ्याक्कै त्यसरी नै यसलाई चाहिँ हामीले के लेख्न पाइन्छ त, 1/5 को पावर 50 लेख्न पाइन्छ टाइम्स 11 को पावर 5। अब यसलाई के लेख्न पाइन्छ मैले भनिराख्नु पर्छ र पर्दैन होला। ल अब यही कुरालाई हामीले केमा हेरौँ, हाम्रो अप्सनमा हेरौँ है, 5 को पावर 50 है। अप्सनमा कहाँनिर छ त यस्तो, माथि 11 को पावर 5 हुनु पर्यो, तल 5 को पावर 50 हुनु पर्यो। 11 को पावर 5 छ, छैन, यो साइड लाग्यो। 11 को पावर 5 छ, छैन, यो पनि साइड लाग्यो। 11 को पावर 5 छ, यहाँनिर छ, तलपट्टि 5 को पावर 50 चाहियो छ, ए यो पो रहेछ है। ल यो भयो, ठिक छ, सल्भ भयो है। ल अब अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लममा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि, ल चाहिँ म पढेर सुनाउँछु है। इफ x इक्वल टु 1/9, x भनेको के हो रे, 1/9 हो रे। अनि त्यस पछाडि द भ्याल्यु अफ भनेर यहाँनिर स्क्वायर रुटमा दिएको छ, त्यही कुरालाई स्क्वायर रुटमा x माइनस x स्क्वायर है, रुट x र x स्क्वायर दिएको छ, इज भनेर हामीलाई यहाँनिर अप्सनहरू दिएको छ, 4वटा अप्सन। केही पनि गाह्रो छैन, यो भ्याल्युलाई ल्याएर यो एक्समा र यो एक्समा राखिदिने मात्रै हो। त्यो राख्दाखेरि के पाइएला त, x भनेको 1/9 हो, ठिक छ, र अर्को x भनेको के हो, 1/9 हो। यो 1/9, अब हेर्नुहोस् है, मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ एक ठाउँमा, त्यहाँनिर मैले यो रेडिकलको कुरा गर्दाखेरि एकचोटि मैले भनेको थिएँ, a को पावर m यस्तो छ भने यसलाई हामीले के लेख्न पाइन्छ, a को पावर के हो, यो m/n हो। ठ्याक्कै त्यसरी नै यसलाई पनि हामीले अब मिलाउँछौँ है। यसलाई मिलाउँदाखेरि तपाईँहरूले पहिला सुरुमा के गर्नु पर्यो, यो 1 लाई 1 स्क्वायर बनाउन सकिन्छ। 9 भनेको के हो, 9 के को स्क्वायर हो, यो पर्फेक्ट स्क्वायर नम्बर हो कि होइन, सोच्नुहोस् त, हो है। अनि त्यस पछाडि 9 के को स्क्वायर हो भने के को स्क्वायर हो, 3 को, ओके। यसलाई 3 स्क्वायर लेख्न सकिन्छ, सकिन्छ। ल यहाँनिर के छ, स्क्वायर रुट छ। अब अघि भनेको फर्मुला फेरि याद गर्नु पर्यो, त्यो फर्मुलाहरू त कति याद गर्नुपर्ने है, अब चाहिँ राम्रैसँग याद गर्नुपर्छ है, धेरै ठाउँमा चाहिने रहेछ त्यो फर्मुला। 1 भन्दा पनि अहिलेको फर्मुला नै लेख्छु पहिला, a/b को पावरमा m लेख्यो भने यो भनेको a को पावर m/b को पावर m हुन्छ भनेको थिएँ मैले। भने पछाडि यसलाई यस्तो लेख्न पाइन्छ भने यसलाई यस्तो लेख्न पाइन्छ कि पाइँदैन, पाइन्छ कि पाइँदैन, पाइन्छ नि होइन। भने पछाडि 1 यहाँनिर पावर एउटै भएको बेलामा, पावर एउटै छ दुइटैमा m है, m र बेस छुट्टा छुट्टै छ भने त्यस्तो बेलामा हामीले के गर्न पाइन्छ, यो होलको पावरलाई 2 बनाउन पाइन्छ भने चाहिँ यसलाई मैले अब यहीँनिर मेटेर बनाएँ, 1/3 को पावर 2 बनाइदिएँ, ठिक छ, ठिक छ है। अब यो स्क्वायर रुट हो, तपाईँले 2 स्क्वायर यस्तो भयो भने सिधै के लेख्नुहुन्छ, 2 लेख्नुहुन्छ, छिट्टै लेख्नुहुन्छ नि, सिधै 2 लेख्नुहुन्छ नि हो। त्यसरी नै यसलाई पनि तपाईँहरूले डाइरेक्ट 1/3 पनि लेख्न पाउनुहुन्छ। लजिकल्ली किन यस्तो लेखेको भन्नुहुन्छ भने यसको उत्तर पनि छ। यो भनेको के हो, स्क्वायर रुट हो, मैले अघि नै भनिसकेको छु। भने पछाडि यहाँनिर भित्र भएको 1/3 को पावर 2 छ, यसलाई हामीले कसरी लेख्नुपर्छ त, 1/3 को भित्रपट्टिकोलाई हामीले माथि लेख्छौँ न्युमेरेटरमा, र बाहिरपट्टिको यहाँनिर हामीले 2 नदेखे पनि स्क्वायर रुटमा यहाँनिर 2 भएको हुन्छ भनेपछि बाहिरकोलाई हामीले तल लेख्नु पर्यो। यो र यो काटियो भनेको 1/3 को पावर 1 नै हो। त्यसरी मैले डाइरेक्ट यो लेखेको हो र तपाईँले पनि आजसम्म गर्नुभएको ठाउँमा सर त्यहाँनिर 1/9 लेख्नु भएको छ, स्क्वायर छुट्यो कि जस्तो लाग्यो मलाई हेर्नु त एकचोटि। त्यहाँनिर x स्क्वायर छ, काटौँ ठिकै छ, ठिकै छ, कति मिनट छ, 29। अब यार स्टुडेन्टले नै भनिरहेको छ कि मैले त्यही भएर भनेको, त किन स्टुडेन्ट पढाइरहेको नि त, ठिक छ, यो भाग काटौँला नि त, नत्र होइन म यसमै कन्सन्ट्रेट भइरहेको थिएँ कि यो फर्मुलामा।
ठिकै छ केही छैन मेटेर घोड्दिउँ न फेरि नि अनि तिमीले मलाई सोध्यौ अनि मैले तिमीलाई त्यो भएर त्यो भनेको हो क्या छुट्यो भनेर कान्छा 14 मिनेट छ है छिटो ल यो क्वेसन त सक्दिहाल्छु नि भनेर सकिन लागेको छ क्या त्यो टाइम ल दुईटा क्वेसन त हो नि ल अब अर्को क्वेसन हेरौँ है अर्को क्वेसनमा के भनेको छ इफ x इक्वल टु x को भ्याल्यु दिएको छ 1/9 द भ्याल्यु अफ भनेर यहाँनिर हामीलाई केही दिएको छ है यो भनेको के सोधेको छ हामीलाई x माइनस x स्क्वायर को भ्याल्यु सोधेको छ इज भनेर 4वटा अप्सनहरू दिएको छ अब यसमा हामीले के गर्ने त भन्दाखेरि पहिला सुरुमा यो 1/9 x को भ्याल्यु यो हो यहाँनिर x छ यहाँ पनि x छ यो 1/9 लाई यो x मा पनि हाल्नु पर्यो यसमा पनि हाल्नु पर्यो गर्दाखेरि के हुने भयो त रुट भित्र 1/9 माइनस 1/9 को स्क्वायर राख्नु पर्यो ठीक छ है यो चाहिँ स्क्वायर रुट हो अब यसलाई तपाईहरुले दुई तीनवटा तरिकाले चाहिँ इभ्यालुएट गर्न सक्नुहुन्छ कसैले यसलाई यसरी माथिपट्टि 1 को स्क्वायर यसरी लेख्न पनि सक्नुहुन्छ यो गर्न पनि पाइन्छ है कसैले यसलाई के गर्नुहुन्छ डाइरेक्ट 1/3 पनि लेख्न सक्नुहुन्छ थाहा छ दिमागले आफै क्याल्कुलेट गरेर सिधै लेखिदियो त्यो पनि पाइन्छ नपाइने होइन है तर हामी चाहिँ अलिकति मजाले बुझेर गरौँ है यो चाहिँ कसरी हुन्छ भन्ने सबै स्टेपहरु हामी हेर्छौं यदि तपाईहरुले छिटै गर्न सक्नुहुन्छ भने त्यो गर्नुस् केही फरक पर्दैन है ल यो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हेरौँ अहिले एकछिनको लागि रुट भित्र 1/9 छ 1 भनेको के हो 1 को स्क्वायर हो लेख्न पाइन्छ है 1 स्क्वायर 9 भनेको के को स्क्वायर हो 3 को स्क्वायर हो भनेपछि यसलाई मैले अब 3 स्क्वायर लेख्ने भएँ यो स्क्वायर रुटलाई छुटाउन पाइएन यसलाई जस्ताको जस्तै लेख्नु पर्यो अब हेर्नुस् है अघि मैले एउटा फर्मुला तपाईहरुलाई भनेको थिएँ a को पावर a/b होल पावर m छ भने यो डिस्ट्रिब्युट हुन्छ भनेको थिएँ नि a को पावर m र b को पावर m लेखाएको थिएँ अब यसलाई मैले यस्तो लेख्न पाउँछु भने यसलाई यस्तो लेख्न पाइदैन त पाइन्छ नि ठ्याक्कै त्यसरी नै ठ्याक्कै त्यस्तै गरी यो 1/3 यहाँनिर भएको 2 यहाँनिर भएको 2 यसलाई मैले मिलाएर 1/3 होल पावर 2 लेख्ने भएँ पाइन्छ कि पाइदैन एकचोटि राम्रोसँग हेर्नुस् त पाइन्छ नि हैन ल पाइन्छ भने मैले लेखिदिएँ अब चाहिँ हेर्नुस् है यो 1/3 भनेको एउटा ब्लक हो यति भनेको एउटा ब्लक हो मानिलियो यो भनेको एकछिनको लागि a मात्र हो एकछिनको लागि a मात्र भन्ने बुझ्नुस् भनेपछि यो भनेको त यस्तो देखियो नि त a को स्क्वायर जस्तो देखियो नि त हैन यो ब्लकलाई मैले a सपोज गरेको छु है एकछिनको लागि लेखेको मात्र हो अब यहाँनिर 2 नदेखिए पनि 2 भइरहेको हुन्छ अब हेर्नुस् त यो फर्मुला हेर्दाखेरि हामीले के लेख्न पाइयो त यसलाई a को पावर 2/2 लेख्न पाइन्छ यो र यो काटिदा के बाँकी रह्यो a मात्र बाँकी रह्यो a भनेको के हो 1/3 हो भन्छ यसलाई डाइरेक्ट हामीले के लेख्न पाइन्छ 1/3 लेख्न पाइन्छ ठीक छ नि हैन ल यो भनेको 1/3 रहेछ माइनस अब यो 2 छ यो 2 यहाँ पनि जानु पर्यो यहाँ पनि जानु पर्यो भनेको 1 को स्क्वायर र 9 को स्क्वायर हुनु पर्यो ठीक छ नि ल अब यो भनेको 1/3 माइनस 1 को स्क्वायर 1 नै हुन्छ 9 को स्क्वायर 81 ल अब फ्र्याक्सनको सबट्र्याक्सन आउँछ नि हैन फ्र्याक्सनको त्यो 5 क्लासमा पढेको कुरा हो है बिर्सिनु भएन एलसीएम लिने भन्ने थाहा छ नि त्यो एलसीएम लिएर हामीले यसलाई सल्भ गर्छौं र क्याल्कुलेटरबाट हान्छु भन्ने नसोच्ने है त्यस्तो गर्नु पाइदैन क्याल्कुलेटर चलाउनु पाइदैन है ल अब हेर्नुस् त हामीले के गर्नु पर्यो 3 × 27 भनेको 81 हो भने पछाडी 1/3 लाई जस्ताको तस्तै लेखौं र -1 81 लाई हामीले के लेखौं 3 × 27 लेखौं 27 अब हेर्नुस् है एलसीएम लिँदाखेरि के हुनुपर्छ अथवा सबट्र्याक्सन गर्दाखेरि भनौं दुईटैको डिनोमिनेटर एउटै हुनुपर्छ लाइक फ्र्याक्सन बनाउनु पर्यो त्यसको लागि यहाँनिर 3 छ यहाँ पनि 3 छ तर यहाँनिर 27 छ यहाँनिर पनि 27 भइदिएको भए त काम बन्थ्यो नि त बन्थ्यो नि तर अहिले बनेको छैन भनेपछि 27 हामीले के गर्नु पर्यो थप्नु पर्यो 27 ल्याउनु पर्यो अब 27 ल्याउनको लागि ल मैले 27 ल्याइदिएँ आफैले थपिदिएँ अब तलको लागि मात्रै थप्यो भने माथिको रिसाउँदैन त माथिकोमा पनि थप्नु पर्यो
माथिकोमा थप्दाखेरि हेर्नुहोस् है यो मल्टिप्लिकेसन र डिभिजनको कुरा मात्र हो है। तपाईँले यहाँनिर +27 गरेर अनि मैले चाहिँ यहाँनिर 27 जोडेँ। अब माथिको रिसाउँछ भनेर माथि पनि 27 यसरी +27 यो गर्न चाहिँ पाइँदैन नि फेरि। यो चाहिँ मल्टिप्लिकेसन र डिभिजनको केसमा मात्र हो है। यहाँनिर मैले यसमा -27 गरेँ भने यहाँ -27 गर्नै पर्छ, अथवा यहाँ /27 गरेँ भने यहाँ /27 गर्नै पर्छ। यो भन्दा बाहेक अरूमा चाहिँ गर्न पाइँदैन है। ल अब त्यस पछाडि यसलाई हामीले 1 × 27 / 3 × 27 लेख्ने भयौँ। ठिक छ, -1/3 × 27 भयो नि होइन। 3 × 27 3 × 27 दुईटैमा डिनोमिनेटर एउटै भइसके पछाडि यसलाई हामीले अब के लेख्न पाइयो 1 × 27 भनेको 27 नै हो, किन घुमाइराख्नु, सिधै 27 लेखौँ है। -1/3 × 27 यो दुईटै के भयो त एकै ठाउँमा आयो है। यो डिनोमिनेटरहरू भनेको 27 मा 1 घटाउँदा कति हुन्छ 26, यसलाई हामीले 26 लेख्न सकियो। र 3 × 27 भनेको अघि भर्खरै 81 लाई यो लेखेको हो भने यसलाई यो लेख्न पाइन्छ नि त, डाइरेक्ट 81 लेख्न सकियो। अब अप्सनमा खोज्ने कहाँनिर छ, यो हुने चान्सै भएन, यो हुँदै होइन, यहाँनिर रहेछ, यो हाम्रो के भयो एन्सर भयो। ल अब अर्को क्वेसन हेर्नुहोस् त, त्योभन्दा तलको क्वेसन हेरौँ है त। के भन्दैछ, इफ x = 4 देन द भ्याल्यु अफ भनेर हामीले त्यहाँनिर के सोधेको छ त्यो कुरा म यहाँनिर लेख्छु अनि छलफल गर्ने है त। पहिला सुरुमा हामीलाई x को भ्याल्यु दिएको छ, x = 4। त्यस पछाडि के भन्दैछ, भ्याल्यु अफ -2 रुटमा फेरि माथिपट्टि के क्वेसन हो त्यो, ठिक छ ठिक छ, अप्सन आउँछ स्क्वायरै हो, स्क्वायर रुट त्यहाँ x भयो 4 भयो 2 आउँछ, -2 × 2 -4 + 2 स्क्वायर रुट हो कि 2 को -2 को स्क्वायर हो, यो 2 स्क्वायर रुट हो, त्यो स्क्वायर रुट मिल्छ लेखेँ यहाँ एन्सर मिल्छ नि त, -2 मिल्दैन, -2 रोप्नै यसरी कन्फर्म गरौँ। क्वेसन मिलिरहेछ नि त, तर एन्सर आयो नि त, एउटा फरकै परेन नि। 2 स्क्वायर रहेछ क्या त्यो, सायद एउटा कुनै हान्दा हुन्छ, जस्तै -2 स्क्वायर भयो भने कति भयो -4 -4 × 2 -8, त्यहाँ अप्सन 6 छैन नि, -6 छैन नि, तर -2 अप्सन छ, त्यो हटाइदिउँ त 2 के फरक छ, किन चकड गराउने, सक्यो लास्ट पातो कि किताब हेरे यो छिटो कान्छ 7 मिनेट त गइहाल्छ नि होइन। अब यो क्वेसनै उल्टो लेखेर रहेछ किताबमा, के गर्नु त। ल अब अर्को क्वेसन हेर्नुहोस्, इफ x = 4 भनेको छ, x को भ्याल्यु हामीलाई 4 दिएको छ, देन द भ्याल्यु अफ -2 अनि स्क्वायर रुट अनि x + 2 भनेको छ, यसको भ्याल्यु चाहिने हामीलाई। त्यसको लागि हामीलाई के दिएको छ क्वेसनले, x को भ्याल्यु पहिल्यै दिएको छ। अब यो x को भ्याल्युलाई हामीले यहाँनिर ल्याएर राख्यौँ भने के लेख्न सकिएला, -2 रुट भित्र कति आयो 4 आयो, +2 भनेको के हो, √4 भनेको कति हुन्छ, स्क्वायर रुट 4 भनेको 2 हो। ल हामीले यसलाई के लेख्न सकिन्छ त, -2 लेख्न सकिन्छ, +2 भनेको के हुन्छ त, -4 + 2 -4 + 2 भनेको कति हो, -2 हो। ल अप्सनमा -2 खोज्नुहोस्, टिक लगाउनुहोस्, यो भयो है। ल सकियो। ल आज हामीले यति नै गर्छौँ है। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यताभरि र यताभरि सबै यसकै क्वेसनहरू मात्र सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि तपाईँहरूले फर्मुला चाहिँ राम्रोसँग पढ्नु होला, फर्मुलालाई डेराइभ गर्न सिक्नु होला। फर्मुला डेराइभ गर्दाखेरिको हरेक स्टेपलाई याद गर्नु पर्यो है, किनकि फर्मुलामा डेराइभ गर्दाखेरि आएको हरेक स्टेप एउटा नयाँ फर्मुला हो। यो कुरा चाहिँ तपाईँले बिर्सिनु भएन। सबै फर्मुलाहरू डेराइभ गर्दाखेरि आएको सबै स्टेपहरू चाहिँ ख्याल गर्नु पर्यो र त्यो कुरालाई कसरी अप्लाई गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर हेर्नु पर्यो र अरू क्वेसनहरू पनि सल्भ गर्नु पर्यो। जानिएन भने फोटो खिचेर पठाउन सकिन्छ है हामीलाई। वाट्सएप र भाइबरको लागि हामीले यहाँनिर नम्बर दिएको छौँ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला र आफूले नजानेको प्रब्लमहरू हामीलाई सोध्न सक्नुहुन्छ। र तपाईँहरूले सिम्याथ साथसाथै
अरू तपाईँहरूले साथीहरू हुन्छ नि त साइन्स पढ्ने साथीहरू, उहाँहरूले आइओईको इन्ट्रान्स प्रिपरेसन अथवा आइओएमको इन्ट्रान्स प्रिपरेसन, कोही इन्डियातिर जानुहुन्छ भने आइआइटी जेईको इन्ट्रान्स प्रिपरेसन, सबैको लागि नेपाल अनलाइन स्कुल सम्झिन सक्नुहुन्छ भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।